अम्मा काका, यो मेरो छोरो छोरी यहाँ हेर पोखरी हाम्रो यो समाजको हो। यहाँ हाम्रो एउटा मन्दिर पनि छ, शिव मन्दिर गाउँको। ए हेर्न सक्नुहुन्छ शिव मन्दिर, ए अहिले चाहिँ बन्द छ, बन्द छ। तपाईँहरूले सपोर्ट गर्नुभयो भने, कमेन्ट्स फलो गर्नुभयो भने यो मन्दिरलाई पनि एउटा केही गर्न सकिन्छ, अलिक ठुलो बनाउन सकिन्छ। हेर्नुहोस्, तपाईँहरूकै भरोसामा सबैतिर बसिरहेको छ। ए हाम्रा मन्दिरमा पोखरी छ, ए हेर्न सक्नुहुन्छ। हाम्रा मन्दिर नजाऊ, उता नजाऊ, उता नजाऊ छोरी हो, उता पानी छ बेसी पोखरीमा। भाइ यता आइज, यता आइज, यहाँ बत छोरी छे छोरो। यहाँ चाहिँ भने अस्ति भर्खर माछा हालेका हुन् पोखरीमा, हेर्न सक्छ।